किडनी टाल करते हैं ना म्यूटेशन मिला फिर हेलो हेलो हजुर रुकुस जी हेलो कनेक्ट रुकुस भन्ने ए यहाँ गाडी होला नि आज एउटा यो त गरेको यहाँ माथि भएका भने कनेक्ट नभएका अहिलेसम्म तपाईँले जोइन गर्नुपर्ने तल भएका भनेको कनेक्ट भइसकेका यहाँनिर वेटिङ छ यहाँनिर इन द मिटिङ छ नि त वेटिङमा भएकालाई तपाईँले एडमिट गर्नुपर्ने हुन्छ खै त्यस्तै हुँदो रहेछ यो एडमिट हेलो हेलो हजुर सर ए हजुर हजुर गुड मर्निङ को कतिजना हुनुभयो यहाँ 5 6 7 8 जना चाहिँ देखियो हैन 8 जना जति के गरौँ यहाँ फेरि कतिको म्युट जस्तो देखियो आफैले गर्ने हो म्युट हो अच्छा ठिक छ यहाँ चाहिँ एडमिट गर्न पर्ने कसरी गर्नुपर्ने खोज्नु ठिक छ हेलो के गरौँ अब सुरु गर्दै गरौँ कि साथीहरु आउँदै गरेर देख्दैछु हैन हेलो सर त्यो रिक्वेस्ट रेकर्डको रिक्वेस्ट सेसन गर्दिनु न हजुर रेकर्डको रिक्वेस्ट हजुर रेकर्डको रिक्वेस्ट कहाँनिर छ पार्टिसिपेन्टमा हुन्छ सर मेरो नाममा पार्टिसिपेन्ट्स त म्यानेज पार्टिसिपेन्ट्स नै छ त्यो हजुर पार्टिसिपेन्टमा त्यहाँ मेरो नाममा क्लिक गरेपछि अलाउड रेकर्ड भन्ने हुन्छ ए अलाउड रेकर्ड भन्ने छ है ए त्यति नाममै छ हैन ए हजुर हजुर प्रवेशीको प्रवेश प्रज्वल जी को अच्छा प्रज्वल प्रज्वल जी भयो सर भयो ए ल ठीक छ 15 जना भइएछ हैन
के गरौँ त सुरु गर्दै गरौँ कि ए माथि ल ठीक छ हैन के गरौँ सुरु गरौँ अब साथीहरु कति जना 15 जना जति हुनु भएको छ रेकर्ड हुन्छ अनि तपाईहरु क्लास हुन्छ सर सुरु गरौँ किनभने अब 8 बजे भने 8:15 मै हुन लाग्यो है अब अरु साथीहरु आएकोलाई एडमिट गर्दै गरौँला नि त त्यहाँ ल ठीक छ ल मैले सुरु गरे है त 14-15 जना हुनु भएछ हैन यहाँ गर्नु ओके हिजो हामी चाहिँ त्यो 3 सेक्टर इकोनोमीको सर्कुलर फ्लोको कुराहरु सम्म थियौं हैन यहाँसम्म यो देखिदै छ हो स्क्रिन देखिदै छ स्क्रिन देखिदै ए ल ठीक छ हिजो चाहिँ हामीले सर्कुलर फ्लो इन 3 सेक्टर इकोनोमी सम्म गरे हो आज चाहिँ यो 4 सेक्टर इकोनोमीको सर्कुलर फ्लोको कुराहरु गरौँला हैन 4 सेक्टर भन्ने बित्तिकै हामी बुझिहाल्छौं त्यहाँ चाहिँ हाउस होल्ड सेक्टर बिजनेस सेक्टर अनि गभर्नमेन्ट सेक्टर र फरेन सेक्टर हैन गभर्नमेन्ट एन्ड फरेन सेक्टर भनेको छ अथवा रेस्ट अफ द वर्ल्ड सेक्टर भनेको छ सुन्दै हुनुहुन्छ सबैले हैन केही प्रब्लम छ भने भन्दै गर्नु होला है मलाई सर त पेज नम्बर कति होला सर यो पेज नम्बर चाहिँ अब यहाँ पेज नम्बर चाहिँ देखिया छैन स्क्रिन त्यहाँ देखिया छैन स्क्रिन यहाँ पेज नम्बर मेरोमा यहाँ गरेको छैन है मैले यसलाई अलि जुम जस्तो बनाएर गरेको छु यहाँ देखिया छैन मेरोमा पेज नम्बर कति छ ए 60 रहेछ स्क्रिन 60 भनेको छ 500 मा 60 भनेको छ यसलाई चाहिँ स्क्रिन 60 त्यसलाई चाहिँ त्यो रेड वाला चाहिँ अप्सनमा गएको छु कि म त्यसले चाहिँ त्यो स्क्रिन भन्दो रहेछ टोटल चाहिँ त्यसलाई उले के रे स्क्रिन बनाउँदो रहेछ 500 वटा जस्तो भनौं न अनि त्यसमा 60 मा रहेछ यो अहिले त्यो देखाइरहेको छ स्क्रिन 60 अफ 500 भनेको छ भन्नुको अर्थ 60 मा रहेछ ओके अब जाउँ है त त्यहाँ चाहिँ अब धेरै कुराहरु त हिजो हामीले डिस्कसन पनि गरिसकेका छौं हाउस होल्ड सेक्टर के हो बिजनेस सेक्टर के हो भन्ने खालको कुराहरु र गभर्नमेन्ट सेक्टर पनि के हो भन्ने खालको कुराहरु यहाँ चाहिँ हामी अब एक्सटर्नल सेक्टरलाई पनि इन्क्लुड गरिरहेका छौं एक्सटर्नल सेक्टर भन्ने बित्तिकै चाहिँ त्यसमा अब रेस्ट अफ द वर्ल्ड फरेन सेक्टरका कुराहरु आए अब यसमा पनि काम त्यही हो हाउस होल्ड सेक्टरले चाहिँ रिसोर्सेसहरु सप्लाई गर्ने बिजनेस सेक्टरलाई गभर्नमेन्ट सेक्टरलाई र फरेन सेक्टरलाई तीनवटै सेक्टरलाई यसले रिसोर्सेसहरु सप्लाई गर्छ फ्याक्टर सप्लाई गर्छ र चाहिँ उले चाहिँ गुड्स एन्ड सर्भिसेसहरु पर्चेस गर्छ बिजनेस सेक्टरबाट गभर्नमेन्ट सेक्टरबाट पनि अब उले चाहिँ कतिपय सर्भिसेसहरु लिने हो हैन त्यो जस्ट एक्सचेन्ज गभर्नमेन्ट सेक्टरसँग पनि हुन्छ र फरेन सेक्टरसँग पनि हाउस होल्ड सेक्टरको हुन्छ जस्तो हाउस होल्ड सेक्टरको फरेन सेक्टरसँग कस्तो हुन्छ भन्दाखेरि चाहिँ लेबरहरु जस्तो फरेन इम्प्लोयमेन्टमा जाने त्यो भन्नुको अर्थ लेबर त्यहाँ गएको फ्याक्टर गएको अथवा चाहिँ क्यापिटल पनि गएको होला त्यो पनि फ्याक्टर प्रोवाइड गरे हो बेसिकली अब हाम्रो केसमा त लेबर नै गइरहेछन् अनि लेबर गए बापत उसको उले रेमिटान्स प्राप्त गरिरहेको हुन्छ भन्नुको अर्थ चाहिँ हाउस होल्ड सेक्टर र फरेन सेक्टर पनि त्यसरी कनेक्टेड छ हरेक सेक्टरहरु एक अर्कामा इन्टरकनेक्टेड छन् भन्ने खालको कुराहरु हो हाउस होल्ड सेक्टर बेसिकली फ्याक्टर्सहरु प्रोवाइड गर्ने हैन र त्यो बापतको चाहिँ उले अर्निङहरु प्राप्त गर्छ बिजनेस सेक्टरबाट प्राप्त गर्ने वेज एन्ड स्यालेरिज लगायतका कुराहरु सारा प्राप्त गर्छ उले रेन्ट प्राप्त गर्छ प्रॉफिट प्राप्त गर्छ गभर्नमेन्ट सेक्टरबाट पनि उले चाहिँ स्यालेरिजहरु प्राप्त गरिरहेको हुन्छ वेजहरु प्राप्त गरिरहेको हुन्छ त्यो अनि फरेन सेक्टर पनि कनेक्टेड छ त्यसरी चाहिँ हामीले भन्दै जाने त्यही कुरा मेन्सन गरेको छ यसमा अब गभर्नमेन्ट सेक्टर कसरी कनेक्टेड छ यो कसरी कनेक्टेड छ यहाँ त्यो भन्छ बिजनेस सेक्टर पर्चेसेस फ्याक्टर्स फ्रम हाउस होल्ड सेक्टर इट अल्सो पर्चेस यो अगाडि पनि भनिसकेको छु इट अल्सो पर्चेस गुड्स एन्ड सर्भिसेस इम्पोर्ट्स फ्रम फरेन सेक्टर बिजनेस सेक्टरले चाहिँ फरेन सेक्टरबाट इम्पोर्ट गुड्स एन्ड सर्भिसेसहरु इम्पोर्ट पनि गरिरहेछ इट मेक्स पेमेन्ट्स टु हाउस होल्ड सेक्टर एन्ड फरेन सेक्टर फर फ्याक्टर पर्चेस एन्ड गुड्स एन्ड सर्भिसेस उले यदि गुड्स एन्ड सर्भिसेस चाहिँ उले लिन्छ भन्दै डेफिनेटली त्यो बापतको पेमेन्ट गरिरहेको हुन्छ भनिसकेपछि ती कनेक्टेड हुन्छन् सबै सेक्टरहरु भनेर भन्ने कुराहरु गरेको छ यसमा या गभर्नमेन्ट सेक्टर अनि त्यही कुराको एक्सप्लेनेसन छ यहाँ द लास्ट इकोनोमिक एजेन्ट फरेन सेक्टर इज अल्सो इन्भल्भड इन मेकिङ पेमेन्ट्स एन्ड एक्वायरिङ रिसिप्ट्स भनेको छ द क्यापिटल एन्ड लेबर आर सप्लाइड बाइ हाउस होल्ड सेक्टर टु फरेन सेक्टर त्यो भनेको छ जोस यो हामीले भनिसकेका छौं अब यसका असम्पसन्सहरु पनि यो चाहिँ ओपन इकोनोमी भनेको छ किन भन्दाखेरि 3 सेक्टर इकोनोमी चाहिँ क्लोज्ड इकोनोमी हो यो चाहिँ ओपन इकोनोमी हो किन भन्दाखेरि चाहिँ फरेन सेक्टर पनि इन्भल्भ छ यसमा गभर्नमेन्ट प्लेज मिनिमम रोल इन द इकोनोमी भन्छ अब त्यो चाहिँ अब काई मिनिमम होला काई बढी होला त्यो एक्सपोर्ट्स एन्ड इम्पोर्ट्स आर लिंक्ड विथ फरेन कन्ट्रीज भनेको छ
त्यस्तै चाहिँ फ्री मोबिलिटी अफ रिसोर्सेस फ्रम डोमेस्टिक इकोनोमी एन्ड रेस्ट अफ द वर्ल्ड भनेको छ। भनिसकेपछि चाहिँ यो जस फरेन सेक्टरका कुराहरू छन्। यसमा चाहिँ अब तपाईँ यो के अरे यो एउटा चार्ट देख्न सक्नुहुन्छ, जसरी हिजो हामीले 3 सेक्टरमा हेरेका छौँ। यसलाई अलिक जुम गर्छु है त म, अझ चाहिँ जुम, ल ठिक छ है। यसमा सबै त्यही केस नै हो, खालि त्यसमा चाहिँ हिजो हामीले गभर्नमेन्ट सेक्टर माथि थियो, यहाँ चाहिँ तल एउटा फरेन सेक्टर पनि छ। दुई साइडमा हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर, माथि गभर्नमेन्ट सेक्टर छ, तल फरेन सेक्टर छ। अनि एक्सपोर्ट अफ क्यापिटल एन्ड ह्युमन भनेर मेन्सन गरेको छ। लेबर भन्न खोजे अब हाउस होल्ड सेक्टरले फरेन सेक्टरलाई प्रोभाइड गर्ने हो। बेसिकली लेबर र क्यापिटल त्यहाँ जान्छन् भन्न खोजे हो। त्यस्तै चाहिँ त्यस बापत उसले रेमिटान्स हुन्छ भने त्यहाँ अर्को एरो पनि देखाउनु पर्यो, त्यो एरो देखाइएको रहन्छ। फरेन सेक्टरले हाउस होल्ड सेक्टरलाई के प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ बेसिकली रेमिटान्स हो, अथवा क्यापिटल चाहिँ यदि गएको छ भने क्यापिटल बापतको अरू के अर्निङ्सहरू छ भनेदेखि चाहिँ त्यो हाउस होल्ड सेक्टरले प्राप्त गर्छ। अनि फरेन सेक्टर र बिजनेस सेक्टरको कुरा के हो भन्दाखेरि चाहिँ ओके, यो चाहिँ त्यही हो, एक्सपोर्ट इम्पोर्टका कुराहरू त्यसमा आउँछन्, त्यो इन्भल्भ हुन्छ। डिभिडेन्ड्स एन्ड रेमिटान्सेसहरू भनेर त्यो मेन्सन गरेर रहेछ त्यहाँ। अलिकति त्यो एरो अलिकति त्यहाँ कहीँ कतै मिस्टेक पनि होला जस्तो लाग्यो मलाई, किनभने बिजनेस सेक्टरले फरेन सेक्टरलाई चाहिँ यो डिभिडेन्ड्स रेमिटान्सेसहरू त्यहाँ प्रोभाइड गर्ने होइन, त्यो चाहिँ फरेन सेक्टरले चाहिँ प्रोभाइड गर्ने हो। जस्तो हाउस होल्ड सेक्टरलाई बिजनेस सेक्टरबाट त फरेन सेक्टरले गुड्स एन्ड सर्भिसेसहरू प्राप्त गरे होला, किनभने गुड्स एन्ड सर्भिसेसहरू एक्सपोर्ट हुन्छ। हाम्रो एक्सपोर्ट इम्पोर्टका दुईटै कुराहरू हुन्छन्। बिजनेस सेक्टर र फरेन सेक्टरको रिलेसनसिप त्यस्तो खालको हुन्छ। अरू गभर्नमेन्ट र बिजनेस सेक्टरको के हुन्छ, गभर्नमेन्ट सेक्टर र हाउस होल्ड सेक्टरको के हुन्छ, त्यो सबै हामीले हिजो मेन्सन गरिसकेका छौँ। त्यसमा मैले त्यति धेरै भन्न परेन। 3 सेक्टरको कुराहरूमा धेरै कुराहरू एक्सप्लानेसन भइसकेका छ। खालि फरेन सेक्टर इन्भल्भ हुँदाखेरि चाहिँ के हुन्छ भन्ने खालको कुराहरू मात्रै हो। त्यसमा एक्सपोर्ट इम्पोर्टका कुराहरू आए र चाहिँ के अरे यो लेबर र क्यापिटल चाहिँ एक्सपोर्ट हुने कुरा हो, बाहिर जाने कुरा हो, त्यो बापतको अर्निङ हुने कुरा हो। त्यसरी चाहिँ यी 4वटा सेक्टरहरू चाहिँ एक अर्कामा इन्टरकनेक्टेड छन् भन्ने खालको कुराहरू हामी 4 सेक्टर इकोनोमीमा देखाउन सक्छौँ। यो चार्टले पनि त्यही कुराहरू देखाउँछ। यसमा केही छ सुन्दै हुनुहुन्छ नि राम्रैसँग? त्यो बिचमा फाइनेन्सियल मार्केटको कुराहरू गरेका छौँ। त्यसमा सेभिङ, इन्भेस्टमेन्ट, त्यो हिजो पनि भनिसकेका छौँ हामीले। हाउस होल्ड सेक्टरले सेभिङ गर्ने, फाइनेन्सियल सेक्टरले इन्भेस्टमेन्ट गर्ने, त्यो कुराहरू हिजो पनि भइसकेका छ। यसमा केही छ सोध्न पर्ने कुराहरू साथीहरूको? सुन्दै हुनुहुन्छ हो? हजुर सर, यो क्लियरै छ होला जस्तो लाग्छ मलाई। तपाईहरुले बुझिहाल्नुहुन्छ कि एक्सटर्नल सेक्टरसँग कसरी हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर कनेक्टेड हुन्छन् भन्ने कुरा हो। अब यो हजुरले पहिला दिएको नोट्समा चाहिँ सर फिगर रहेन छ के सर? त्यसमा फिगर थिएन होला सायद। त्यसमा कुनै फिगरहरु त्यो छुट्या छ क्या। फिगर चाहिँ त्यहाँ उले बनाउन राम्रोसँग नजानेर त टाइप गर्न जसलाई दिएको थियो उसले चाहिँ अब अलिकति त्यो फिगर बनाउन नजानेर के भएर त्यतिकै छुट्याएको थियो। त्यो पछि हामीले इन्क्लुड गरेका छौं त्यो। जस यो बुझिन्छ, क्लियर छ मेरो विचारमा। चारवटा सेक्टर चारतिर छन् हैन, र तिनीहरुको बीचमा एक अर्कामा कनेक्सन छ भन्ने खालको कुराहरु। हाउस होल्ड सेक्टर, बिजनेस सेक्टर, गभर्नमेन्ट सेक्टर, फरेन सेक्टर कनेक्टेड छन्। यहाँ चाहिँ अब फरेन सेक्टर र गभर्नमेन्ट सेक्टरको पनि चाहिँ कनेक्सन छ कि छैन भन्ने कुराहरु पनि होला। त्यो पनि हुन्छ। त्यहाँ चाहिँ अब डाइरेक्ट यहाँ अब फिगरबाट त्यो देखाउन सकिया छैन हैन। हाउस होल्ड सेक्टर र फरेन सेक्टर, बिजनेस सेक्टर र फरेन सेक्टर चाहिँ छ, तर गभर्नमेन्ट सेक्टर र फरेन सेक्टरको पनि चाहिँ एउटा कनेक्सन चाहिँ हुन्छ। तर अब जनरली के हुन्छ भन्दाखेरि गुड्स एन्ड सर्भिसेसको फ्लो अथवा फ्याक्टरको फ्लोका कुराहरु चाहिँ हाउस होल्ड सेक्टर र बिजनेस सेक्टरसँग चाहिँ बढी फरेन सेक्टर जोडिएको हुन्छ भन्ने सेन्समा चाहिँ हो हैन। त्यसरी चाहिँ हामीले बुझ्न पर्यो त्यसलाई। नेक्स्टमा जाउँ है। त्यसमा केही भयो भने फेरि हामी छलफल गरौँला न। ओके, त्यसैको एक्सप्लानेसन हो यो चाहिँ। त्यो फिगरको एक्सप्लानेसन छ यसमा। के छ यसमा, केले के प्रोभाइड गर्छ, के गर्छ भन्ने कुराहरु जुन हामीले डिस्कसन गरेका छौं, त्यही कुराको राइट अफ मात्रै हो यो। कसरी लिङ्केज छन्, यसले केले कसलाई के प्रोभाइड गर्छ भन्ने खालको कुराहरु। खाली हामीले के बुझ्नु पर्यो भने हाउस होल्ड सेक्टर चाहिँ अलवेज फ्याक्टर्स प्रोभाइड गर्ने हाउस होल्ड सेक्टर हो, गुड्स एन्ड सर्भिसेस प्रोभाइड गर्ने बिजनेस सेक्टर हो। फरेन सेक्टरले पनि गुड्स एन्ड सर्भिसेसको पर्चेस र त्यो गर्ने काम पनि गर्छ। सँगसँगै चाहिँ अब फरेन इम्प्लोयमेन्टका कुराहरु पनि हुन्छन्। हाउस होल्ड सेक्टरसँग चाहिँ त्यस्तो खालको कनेक्सन हुन्छ। त्यो कुरा चाहिँ यहाँ हामीले मेन्सन गर्ने। अब गभर्नमेन्ट सेक्टरले पाउने भने त
चाहिँ ट्याक्स हो, डाइरेक्ट ट्याक्स, इनडाइरेक्ट ट्याक्स, र गभर्नमेन्ट सेक्टरले चाहिँ विभिन्न खालका सब्सिडिजहरू पनि प्रोभाइड गरिरहेको हुन्छ या वेज एन्ड स्यालेरिज पनि प्रोभाइड गरिरहेको हुन्छ। त्यही कुराको एक्सप्लानेसन छ यसमा। मैले त्यसलाई चाहिँ यहाँ भनिराखिनँ, त्यो तपाईँहरूले पढ्नु होला त्यसमा। अब के अरे यो सर्कुलर फ्लो वाला कन्सेप्ट त्यति नै हो होइन। त्यसमा बेसिकली सर्कुलर फ्लो, व्हाट इज मिन बाई सर्कुलर फ्लो कन्सेप्ट, अथवा फोर सेक्टर इकोनोमी, 3 सेक्टर इकोनोमी, 2 सेक्टर इकोनोमी। सर्कुलर फ्लो भन्यो भने तपाईहरुले सबै 2 सेक्टरको, 3 सेक्टरको, 4 सेक्टरको भन्दै जानुपर्छ। अब स्पेसियली तपाईलाई चाहिँ पर्टिकुलर 4 सेक्टर भन्यो भने 4 सेक्टरको मात्रै एक्सप्लेनेसन गर्दाखेरि भइहाल्यो, 3 सेक्टरको भने चाहिँ 3 सेक्टरको मात्रै गर्दाखेरि भइहाल्यो। अब हामीले चाहिँ 2 सेक्टरबाटै सुरु गरेका छौं। बेसिकली अब यो लेभलमा त हामीले 4 सेक्टरकै कुराहरु चाहिँ बुझ्नुपर्छ, किनभने अहिलेको वर्ल्ड भनेको त 4 सेक्टर नै हो त्यहाँ हैन। त्यो बाबा पढ्ने छोरी मकै खाने यस्तो पनि हुन्छ। क्याम्पस बन्द भएको मोबाइलमा पढाउँछन्। ल है त सुन्दै हुनुहुन्छ हो? ल ल ल अरु कुराकानी बन्द गरौँ अहिले। ओके, त्यो अब की कन्सेप्ट्स अफ नेशनल इन्कम अकाउन्टिङ भनेको छ यसमा चाहिँ। अब खास गरी हामीले त्यही नै छ सिलेबसमा, नेशनल इन्कम अकाउन्टिङ के हो भन्ने खालको कुराहरु हो। भनेको चाहिँ जति पनि इकोनोमिक एक्टिभिटिजहरु हुन्छ त्यसलाई चाहिँ अकाउन्टिङ गर्ने एउटा सिस्टम हो। त्यसलाई चाहिँ भनौं न, त्यसका रेकर्डहरु राख्ने, त्यसका भ्यालुजहरु राख्ने हैन, त्यसको टोटल भ्यालु। किन नेशनल इन्कम भनेकै के हुन्छ भन्दाखेरि एक वर्षभरिको जति पनि इकोनोमिक एक्टिभिटिजहरु हुन्छन् त्यसलाई इन टर्म्स अफ मनी, मनिटरी भ्यालुमा एक्सप्रेसन गर्ने हो। त्यसलाई चाहिँ इन्कम मेथड छ, अनि प्रोडक्ट मेथड छ, अनि पैसाको चाहिँ सिधा गर्दा मिल्दैन त यसपालिको चाहिँ नि। हजुर हजुर बन्दा हैन। हेलो, अनि अब यहाँ नानी सानो छ, बाहिरतिर कता गर्नुहुन्छ? हेलो हेलो सुन्दै हुनुहुन्छ हो? हजुर त्यही त आवाजहरु आवाज नि। ल त म्युट गर्नु होला, त्यो तपाईले म्युट गर्न मिल्छ नि आफैले। त्यस्तो केही छ भन्दाखेरि चाहिँ म्युट गर्नु होला, केही कुरा सोध्नु पर्ने छ भने अनम्युट गरेर गर्नु होला नि है। अब यो चाहिँ नेशनल इन्कम अकाउन्टिङ का कुराहरु छन् यसमा हैन। नेशनल इन्कम अकाउन्टिङ के हो भन्ने खालको कुराहरु हो यो। बेसिकली यहाँ त्यहाँ मेन्सन गरेको हैन। विराटनगरमा त के औषधि दोकानमा पनि छिरेन। के हो कुराकानीहरु आइराछ मेरोमा हैन। त्यो म्युट गरेर कुराकानी गर्नु होला नि। हेलो तो दुईटा जीवन घिमिरे सरस पोखरेहरुको म्युट भएको छैन। म्युट गर्नुस् है, तपाईहरुको कुराकानी केही छ भने म्युट गर्नु होला। यहाँ मैले चाहिँ अब मेरोमा केही पनि देखिदैन अहिले हैन। मैले खाली स्क्रिन मात्रै मैले गरेको छु, मैले त्यो अरु केही चीजहरु देखाएको छैन। साथीहरुले म्युट गरिदिनु होला त्यहाँ। ए त जीवन घिमिरे अनि प्रीति कर्णको पनि म्युट गरिदिनु पर्यो। म्युट गरिदिनु होला। केही सोध्नु पर्छ भने अनम्युट गरेर सोध्दाखेरि हुन्छ हैन। त्यहाँ म्युट नगर्दाखेरि अब तपाईहरुको घरमा भएका कुराकानी गफगाफहरु पनि त्यहाँ यहाँ आइरहन्छन् अनि डिस्टर्ब हुन्छ। ल ठीक छ, बस सुरु गरौँ, फेरि अगाडि बढौँ। त्यही त तपाईहरु चाहिँ गरिदिनु होला है त, म्युट गरिदिनु होला तपाईहरुको। अब किनभने घरमा बसेर अब अरु कुराहरु पनि सुनिन्छन् हैन। ओके, मैले यहाँ नेशनल इन्कम अकाउन्टिङको कुराहरु गरिरहेको छु हैन। अब बेसिकली के हो, व्हाट इज नेशनल इन्कम अकाउन्टिङ भनेर भन्छ यसमा। हेलो हेलो, यो जीवन घिमिरे सरबाट आइरहेछ जस्तो लाग्यो मलाई हो। त्यही त त्यो मलाई थाहा भएन कि म्युट गर्न सर हजुरले गर्दा पनि हुन्छ सर, हजुरले म्युट गर्दिनु। यहाँ मैले एकछिन है, मैले यहाँ हजुरले म्युट अल भनेर गर्दिनु सर, अप्सन छ हो यहाँ। एकछिन है, यो म्यानेज पार्टिसिपेन्ट्समा गएर जाँदाखेरि हुन्छ। म्युट अल भन्ने अप्सन होला सर कतै। म्युट अल भन्ने तल छ एउटा, म्युट अल गर्दिनु हो। त्यस्तो गर्नसँग गफगाफ हुँदैन नि त। अनि फेरि हामीले कुरा गर्न मन लाग्यो भने फेरि म्युट गर्दा हुन्छ, फेरि अनम्युट गर्दा हुन्छ। ल मैले म्युट अल पार्टिसिपेन्ट्स टु अनम्युट देमसेल्स भनेको छ हैन। ओके, यस भन्ने है त मैले। ल यो भयो हो, म्युट अल भएको छ। ल ठीक छ, ल मैले सुरु गर्दै है त। ओके, यो चाहिँ नेशनल इन्कम अकाउन्टिङमा छौँ हामी। नेशनल इन्कम अकाउन्टिङ मैले अघि पनि भनिरहेको छु, नेशनल इन्कमको त्यो मेजरमेन्ट हो। नेशनल इन्कमलाई नै कसरी डिफाइन गर्ने भन्ने खालको कुराहरू आउँछन्। नेशनल इन्कम भनिसकेपछि सबै टोटल जति पनि इकोनोमिक एक्टिभिटिजहरू हुन्छन्, प्रोडक्सन हुन्छ अथवा एक्सपेन्डिचर्स हुन्छ अथवा इन्कम हुन्छ, त्यसको भ्यालु चाहिँ द्याट इज नेशनल इन्कम हो।
त्यसको मेजरमेन्टका कुराहरू हुन्छन्। अनि चाहिँ मेजरमेन्टका विभिन्न टेक्निकहरू विभिन्न मेथड्सहरू छन्। त्यो इन्कम मेथड छ, इन्कमसँग रिलेटेड जति पनि, किनभने त्यहाँ अघि पनि हेरेका छौँ हामीले हरेक सेक्टरहरूले रिसिभ गर्ने कुराहरू हुन्छन् र हरेक सेक्टरहरूले पेमेन्ट गर्ने कुराहरू पनि हुन्छन्। हरेक सेक्टरसँग एक्सपेन्सेसका कुराहरू पनि हुन्छन्, इन्कमका कुराहरू पनि हुन्छन् हैन। त्यसले गर्दा इन्कम साइडबाट पनि हामी मेजरमेन्ट गर्न सक्छौँ, एक्सपेन्डिचर साइडबाट पनि मेजरमेन्ट गर्छौँ, अथवा टोटल प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस कति भएको छ त्यसको पनि मेजरमेन्ट हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो नेसनल इन्कम भनेको चाहिँ द्याट इज त्यसको मेजरमेन्ट हो, नेसनल इन्कम अकाउन्टिङ भनेको चाहिँ। सो नेसनल इन्कम इज द इम्पोर्टेन्ट इकोनोमिक इन्डिकेटर अफ द कन्ट्री भन्छ। अब त्यो हामीलाई थाहा छ कि नेसनल इन्कम, इकोनोमिक ग्रोथ सबै हेर्ने भनेको चाहिँ अल्टिमेटली नेसनल इन्कम नै हो। जस्तै इकोनोमिक ग्रोथ भन्छौँ हामी, त्यो पनि चाहिँ नेसनल इन्कमबाटै हेर्छौँ हैन। पर क्यापिटा इन्कम क्याल्कुलेट गर्ने पनि नेसनल इन्कमबाटै हो, अथवा कुनै पनि कन्ट्रीको इकोनोमिक पर्फर्मेन्स के छ भनेर हेर्नको लागि चाहिँ नेसनल इन्कम हो, त्यसमा त्यसको भ्यालु हेर्नु पर्यो। त्यो मेजरमेन्ट गर्ने मेथड चाहिँ द्याट इज नेसनल इन्कम अकाउन्टिङ हो भनेर चाहिँ यहाँ मेन्सन गरेको छ। यो गर्दा के हुन्छ अब त्यो मेन्सन गरेको छ यसमा, नेसनल इन्कम अकाउन्टिङले के गर्छ भन्ने खालको। वी क्यान फाइन्ड द रियल पिक्चर अफ द कन्ट्री इन टर्म्स अफ इकोनोमिक स्ट्याटस भनेको छ। इट इज युजफुल फर इन्टरनेसनल कम्पेरिजन्स भनेको छ। के हुन्छ त्यसले भन्ने खालको कुराहरू हो यो। जस्तो नेपाल र इन्डिया, नेपाल र अर्को कुनै देशसँग चाहिँ हामी कम्पेयर गर्न सक्छौँ के छ हाम्रो पोजिसन भनेर। A country's economic position can be compared with other countries in the world. A country can formulate suitable economic policies based on the national income statistics. Additionally, national income is very useful in the formulation of short-term, medium-term, and long-term economic plans. Just the growth rate एकदम down भयो भने के गर्ने हामी further हो त्यो भन्ने खालको कुराहरू पनि चाहिँ national income accounting बाटै हुन्छ। New policies regarding international trade can also be formulated based on national income. Economic predictions are made for the country. Besides, economic theories can be tested empirically with the help of national income. Just national income को फाइदा के हो भन्ने खालको कुराहरू गर्न खोजिएको यसमा। अनि धेरै त्यसका एडभान्टेजेस मेन्सन गरेको छ। त्यो सबै तपाईहरुले बुझ्नुहुन्छ किन चाहियो नेशनल इन्कम भन्ने खालको कुराहरू। र बेसिकली नेशनल इन्कम अकाउन्टिङ का लागि तीनवटा एप्रोचहरु छन् यहाँ। एक्सपेन्डिचर एप्रोच, इन्कम एप्रोच र आउटपुट एप्रोच, अथवा चाहिँ जसलाई हामी प्रोडक्ट एप्रोच पनि भन्छौं। यहाँ फाइनल प्रोडक्ट एन्ड भ्यालु एडेड एप्रोच भनेर पनि मेन्सन गरेको छ। नेपालले पनि प्रोडक्ट एप्रोच नै हैन फलो गर्ने? हजुर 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 सर नेपालले प्रोडक्ट एप्रोच नै फलो गर्छ। नेपालले यो तीनवटा एप्रोचहरु मात्रै, नेपाल मात्रै हैन कि संसारका धेरै देशहरुले फलो गर्ने भनेको चाहिँ यो आउटपुट एप्रोच हो। यो किनभने एक्सपेन्डिचरको र इन्कमको डेटाहरु त्यति रिलायबल र त्यति धेरै अवेलेबल पनि छैन हैन। हामी चाहिँ जुन जीडीपी क्याल्कुलेसन गर्छौं त्यो चाहिँ प्रोडक्ट एप्रोचबाटै हो। जस्तो भनौं न डिफरेन्ट सेक्टर्सहरु डिभाइड गरेका हुन्छ। मेजर 3 सेक्टर्स त त्यो थाहा छ हैन, प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र टर्सरी सेक्टर भन्ने। अनि चाहिँ हरेक सेक्टरको लाई पनि अब गरेर जम्मा 15 वटा सेक्टर छन् अहिले हामीसँग। त्यहाँ विश्वमा चाहिँ कति के रे एसएनएले चाहिँ 17 वटा लेखेको, नेपालमा चाहिँ 2 टा हटाएर नेपाल त्यो त आफ्नो देशको अब इकोनोमिक एक्टिभिटिज के छ त्यस हिसाब किताबले गर्ने हो। जस्तो अब हामीले गर्न सकिने भनेको चाहिँ हामीले 15 वटा, पहिले त अझ 9 वटा सेक्टर मात्रै गरेका थियो, पछिल्लो समयमा 15 वटा गरे। आफूलाई जस्तो सजिलो हुन्छ कन्ट्रीले आफूले डेभलप गर्ने हो त्यो चाहिँ। अब अरु देशहरुमा अलि धेरै इकोनोमिक एक्टिभिटिजहरु छ, उनीहरुको अलि धेरै कभरेज छ भने उनीहरुले अलि बढाउँछन्, सेक्टरहरु बढाउन पनि सक्छन् हैन। अब अहिलेसम्म चाहिँ हाम्रो प्र्याक्टिसमा त्यो 15 वटा सेक्टरहरु छ। अब इन्कम र एक्सपेन्डिचर भने चाहिँ पनि अब कतिपय देशहरुले त गरे होला, तर यो चाहिँ अब हाम्रो देशमा चाहिँ त्यति धेरै छैन। कहिलेकाहीँ चाहिँ खाली त्यसको भनौं न, किनभने भ्यालु त सेम हुन पर्छ, त्यो ट्याली गर्नको लागि चाहिँ त्यसलाई कति के छ उताबाट एक्सपेन्डिचरबाट अथवा इन्कमबाट भनेर हेर्न सकिन्छ। तर पहिले चाहिँ क्याल्कुलेट गर्ने चाहिँ हाम्रो प्रोडक्ट मेथड नै हो। ठीक छ हैन? ल ठीक छ, अगाडि बढे त म। अब के रे यसमा चाहिँ सबभन्दा पहिले यो कन्सेप्ट अफ प्रोडक्ट एट मार्केट प्राइस एन्ड प्रोडक्ट एट फ्याक्टर कस्ट भनेर दिएको छ हैन। यहाँ चाहिँ प्रोडक्ट मार्केटलाई पनि चाहिँ हामी के गर्छौं भन्दाखेरि चाहिँ दुई किसिमले हेर्न सकिन्छ यसलाई। एउटा मार्केट प्राइसको रूपमा इन टर्म्स अफ मार्केट प्राइस, अर्को चाहिँ फ्याक्टर कस्टको रूपमा। जस्तो जीडीपी, जीएनपी हरु भन्दाखेरि चाहिँ त्यसलाई जीडीपी एट मार्केट प्राइस हो कि जीडीपी एट फ्याक्टर कस्ट हो, अथवा जीएनपी एट मार्केट प्राइस हो कि जीएनपी एट फ्याक्टर कस्ट हो, त्यसरी भन्ने चलन छ हैन।
त्यसमा अलिकति फरक छ मार्केट प्राइस भन्नु र फ्याक्टर कस्ट भन्नु जनरली अब नेसनल इन्कमलाई भन्दाखेरि हामी मार्केट प्राइसमै भन्छौँ तर फ्याक्टर कस्टको रूपमा पनि त्यसलाई कन्भर्ट चाहिँ गर्न सकिन्छ के त्यो भनेको छ विथ द हेल्प अफ मार्केट प्राइस यदि चाहिँ त्यो प्रोडक्सनलाई जस्तो प्रोडक्ट मेथड जुन हामीले भनेका छौँ हो त्यो प्रोडक्सनलाई चाहिँ यदि मार्केट प्राइसमा इफ वी मल्टिप्लाई इट बाई द मार्केट प्राइस जस्तो क्यूले क्वान्टिटी देखाउँछ कति क्वान्टिटी प्रोडक्सन भएको हो त्यसको चाहिँ मार्केट प्राइस पी कति हो त्यसले मल्टिप्लाई गरिसकेपछि चाहिँ त्यसको मार्केट प्राइसमा निस्किन्छ product means final product or output which has ultimate use and has no use as intermediate goods inputs to produce यहाँ के भनेको छ भन्दाखेरि चाहिँ जस्तो अघि नै त्यहाँ हामीले मेन्सन गरेका छौँ प्रोडक्ट मेथडलाई पनि चाहिँ फाइनल प्रोडक्ट मेथडबाट र भ्यालु एडेड मेथडबाट पनि गर्न सकिन्छ धेरै जसो सजिलो अथवा गरिराखेको चाहिँ फाइनल प्रोडक्ट नै हो फाइनल्ली प्रोड्युस्ड गुड्स जुन हुन्छ जुन कन्जम्सनको लागि रेडी हुन्छ हो त्यसको भ्यालुलाई मात्रै हामी लिने हो त्यसको क्वान्टिटी कति हो त्यो लिने हो र त्यसको मार्केट प्राइस कति हो हैन फाइनल्ली प्रोड्युस्ड गुड्स भन्छ नि जस्तो अब इन्टरमिडिएट प्रोडक्ट्सहरु पनि हुन्छ त्यसमा चाहिँ त्यसलाई सबट्र्याक्ट गर्दै जाने जस्तो गहुँ पिठो र त्यसबाट पिठोबाट बन्ने अरु कुनै ब्रेडहरु छ भनेदेखि चाहिँ अल्टिमेट कन्जम्सनको लागि रेडी हुने त ब्रेड हो त्यसले गर्दा ब्रेडलाई मात्रै गर्ने अरु पिठो र गहुँलाई चाहिँ एक्सक्लुड गर्ने किनभने त्यो ब्रेडमा त सबैको प्राइसहरु जोडिदिँदै आएको हुन्छ त्यसले गर्दाखेरि चाहिँ यहाँ नो युज अफ एज इन्टरमिडिएट गुड्स अर इनपुट्स टु प्रोड्युस अदर गुड्स भन्छ त्यो चाहिँ फाइनल्ली कन्जम्सनको लागि जुन रेडी हुन्छ त्यही चीजहरुको मात्रै भ्यालु इन्क्लुड गर्ने भन्ने हो यहाँ चाहिँ वी कन्सिडर द फाइनल गुड्स एन्ड सर्भिस प्रोड्युस बाइ डिफरेन्ट सेक्टर्स अफ द सेक्टर्सको कुराहरु गर्यौं हामीले नेपालको केसमा 15 वटा सेक्टरको कुराहरु गरेका छौं अरु देशहरुमा आफ्नो सजिलोको लागि कहीं 16 कहीं 17 18 त्यस्तो पनि होला आफ्टर आइडेन्टिफाइङ द फाइनल आउटपुट मार्केट प्राइसेस आर टेकन टु फाइन्ड द भ्यालु market price के हो भनेर हेर्ने the units of outputs are multiplied by their respective prices to obtain the value of output which can be called product at market price भनेर भन्ने ल ठीक छ यसमा अनि चाहिँ लेट प्राइमरी के अरे अब प्राइमरी सेकेन्डरी एन्ड टर्सरी सेक्टर जस्तो भनौं न त्यसलाई चाहिँ मैले भने सुरुमा चाहिँ प्रोडक्ट मेथडमा गर्दाखेरि प्राय तीनवटा मेजर त तीनवटा सेक्टरहरु हो यो इन्टरनेशनली त्यही नै हुन्छ जस्तो प्राइमरी सेक्टर सेकेन्डरी सेक्टर र टर्सरी सेक्टर भन्ने त्यसैलाई चाहिँ अनि सब सेक्टरहरुमा डिभाइड गरेर 15 वटा सेक्टर बनाएको जस्तो प्राइमरी सेक्टरमा चाहिँ हाम्रो एग्रिकल्चर को कुरा भयो अनि चाहिँ यो फिश भन्ने र छुट्टै गरेर सकेर एग्रिकल्चर फरेस्ट के भन्ने छ त्यो जस्तो तपाईहरुलाई चाहियो भनेदेखि चाहिँ म त्यो उपलब्ध गराइदिउँला त्यहाँ 15 वटा सेक्टर के हो नेपालको भन्ने खालको कुराहरु भर्खरै हिजो एउटा अनलाइन खबरमा एउटा आर्टिकल पनि देखाएको थिए त्यसमा कि नेपालका 15 वटै सेक्टरमा कुन सेक्टरमा अहिलेको यो जुन लकडाउनले हरेक सेक्टरमा कति चाहिँ प्रभाव परेको छ कति नोक्सानी भएको छ भन्ने पनि एउटा डेटा सहितको एउटा आर्टिकल रहेछ हैन त्यो तपाईहरुको केमा साथै फरवर्ड गर्दिन त अनलाइन खबरमा रहेछ हैन यहाँ चाहिँ तपाईलाई एकछिनै म यहाँ कहाँनिर हो भन्दाखेरि चाहिँ यो अहिले यो एउटा आर्टिकल यहाँ देखिया छ यो कुनै देखिदै छ अहिले कुनै कि यहाँ शेयर स्क्रिन गर्नुपर्छ कि के छ यो एउटा आर्टिकल त मसँग मेरो अगाडि छ हैन छ यो के अरे त्यहाँ आएको छ कुनै के छैन सर अहिले के त्यही मात्रै छ ए मैले त्यसलाई चाहिँ शेयर गर्न जानिन होला हैन ठिकै छ त्यसलाई अब ग्रुपमा हाल्दिन न सर ल म त्यो उसमा गर्दिउँ होला त्यसको चाहिँ म लिंक अथवा उसमा पठाइदिउँ होला उसमा हाल्दिउँ होला हैन WhatsApp मा हाल्दिउँ होला त्यो त्यसमा हाल्दिउँ होला है त त्यो मैले अहिले यहाँ देखाउन आएन ठिकै छ त्यो तपाईहरुलाई काम लाग्छ त्यो अनलाइन खबरमा एउटा आर्टिकल रहेछ कि हरेक 15 वटै सेक्टरको अहिलेको लकडाउनले पारेको प्रभावहरु कति छ कति नोक्सानी छ भन्ने चाहिँ एउटा छ राम्रो आर्टिकल छ ओके यहाँ चाहिँ मैले यो प्राइमरी सेकेन्डरी टर्सरी को कुराहरु भनेको छ त्यो क्यू भनेर मेन्सन गरेको छ क्यू भन्नेले क्वान्टिटी बुझाउँछ हरेक सेक्टरहरुको क्वान्टिटी Q1 Q2 Q3 Q भनिसकेपछि त्यो अब 15 वटै सेक्टरको क्वान्टिटीका कुराहरु आए त्यसको करेस्पोन्डिङ मार्केट प्राइसेसका कुराहरु आए त्यसले मल्टिप्लाई गरिसकेपछि चाहिँ अब P1 Q1 भयो P2 Q2 भयो P3 Q3 हुन्छ त्यसैलाई सम अप गरिसकेपछि त्यसलाई प्लस गर्दै लेखे पनि हुन्छ त्यो कमा भएको रहेछ त्यसलाई प्लस गर्दै गरे पनि हुन्छ त्यसो गर्दा समेसन त्यहाँ समेसन PI QI भनेछ वेयर I इक्वल टु 1 to n भनेर मेन्सन गरेको छ हो त्यो चाहिँ के रे प्रोडक्ट मेथडबाट क्याल्कुलेट हुने नेशनल इन्कमको भ्यालु हो त्यो चाहिँ हैन अब GDP हुन सक्छ GNP हुन सक्छ हैन
The comparison of value of output from distribution side gives product at factor cost भने छ फ्याक्टर कस्टको रूपमा पनि चाहिँ हामी चाहिँ क्याल्कुलेट गर्न सक्छौं जस्तो मार्केट प्राइसबाट हामीले सिधै फ्याक्टर कस्टमा पनि लान सक्छौं हुन चाहिँ अब फ्याक्टर कस्टलाई क्याल्कुलेट गर्ने चाहिँ बेसिकली यो इन्कम साइडबाट चाहिँ क्याल्कुलेट हुन्छ क्या त्यो चाहिँ जस्तो डिफरेन्ट फ्याक्टर्सहरु जुन इन्भल्भ हुन्छन् उनीहरुले पाएको अर्निङ्सहरुलाई जोडेर हामीले चाहिँ फ्याक्टर कस्ट निकाल्ने हो जनरली जस्तो लेबरमा कति क्यापिटलमा कति अनि चाहिँ के रे अर्को ल्यान्डमा कति हैन एन्टरप्रेन्योरशिपमा अर्गनाइजेसनमा कति भन्ने हिसाब किताबले चाहिँ रेन्ट वेजेस स्यालेरिज इन्ट्रेस्ट प्रॉफिट्स यिनीहरु जोड्दाखेरि चाहिँ आउने चाहिँ फ्याक्टर कस्ट हो त्यसको कन्सेप्ट चाहिँ यस्तो खालको हो के जुन के रे इन्कम मेथडबाट इन्कमका मेजर कम्पोनेन्टहरु भने त यिनीहरु नै हुन् नि त इन्ट्रेस्ट हो प्रॉफिट हो वेज एन्ड स्यालेरी हो रेन्ट हो अरु मिक्स्ड इन्कम प्रोप्राइटरी इन्कम यी विभिन्न खालका अर्निङ्सहरु जुन जति पनि छन् हो तिनीहरु जोड्दाखेरि आउने चाहिँ नेशनल इन्कम एट फ्याक्टर कस्ट हो The summation of factor prices gives total factor earnings. This factor earnings is defined as product at factor cost. Generally, market price multiplying production like market price, product at market price. So at the same time, income method national income calculate factor cost. So market price market price value factor cost convert गर्न पनि सक्छौं त्यहाँ त्यसमा एउटा कम्पोनेन्ट छ एउटा कम्पोनेन्ट सबट्र्याक्ट गरिसकेपछि चाहिँ त्यही त्यो चाहिँ फ्याक्टर कस्टको रूपमा निस्कन सक्छ अथवा यसको चाहिँ सिधै यो भ्यालुजहरु छ भन्दाखेरि चाहिँ हामीसँग इन्कमसँग रिलेटेड कम्पोनेन्ट्सहरु छन् भन्दाखेरि चाहिँ तिनीहरुलाई जोडेर पनि चाहिँ हामी नेशनल इन्कम निकाल्न सक्छौं त्यो चाहिँ फ्याक्टर कस्टको रूपमा ठीक छ हैन यहाँसम्म ठिकै छ ल म अगाडि बढे त अब प्रोडक्ट एट फ्याक्टर कस्ट भनिसकेपछि चाहिँ यसरी बुझ्छ यसले चाहिँ नेशनल इन्कम एट फ्याक्टर कस्ट भनेर बुझे पनि हुन्छ अब प्रोडक्ट भनेर लेख्नु भन्दा नेशनल इन्कम एट फ्याक्टर कस्ट भनेर बुझे पनि हो यो प्रोडक्ट इन्कम भने त एउटै चीजहरु भन्छ नेशनल इन्कमले त्यसले गर्दा त्यहाँ प्रोडक्ट भनेर मेन्सन गरिएको छ त्यो चाहिँ फ्याक्टर कस्टको रूपमा भनियो भनेदेखि बेसिकली यसका चारवटा कम्पोनेन्टहरु हुन् रेन्ट्स को वेज एन्ड स्यालेरिज इन्ट्रेस्ट प्रॉफिट्स चाहिँ चारवटा चाहिँ मेजर कम्पोनेन्टहरु हुन् अरु सानसाना कम्पोनेन्टहरु पनि हुन्छन् जस्तो इन्डाइरेक्ट ट्याक्सेसहरु हुन्छ हैन अथवा ट्याक्सेसहरु भनौं न त्यस्तो पनि त्यसमा इन्क्लुड हुन्छ अरु खालका कुनै इन्कमहरु छन् भने इन्कमका केही कम्पोनेन्टहरु छन् भने बोनस टिप्सहरु केहीहरु भन्नेहरु पनि जोडिन्छ त्यसमा जे भए पनि चाहिँ हामीले यसका मेजर कम्पोनेन्ट्सहरु चाहिँ के हुन् भन्ने कुरा हो जुन जुन फ्याक्टर्सहरु छन् तिनीहरुका अर्निङ्सहरुलाई जोडेर हामी चाहिँ गर्न सक्छौं बुझ्दै हुनुहुन्छ हो एकजनाले बोल्नु त कसैले क्लियर छ हैन ल ठीक छ Okay, the difference between product at market price and factor cost can be analyzed in terms of GDP भन्छ GDP at market price GDP at factor cost भनेको GDP लाई दुईटै हिसाब किताबले हामीले GDP मात्रै भनेर पनि भएन हैन GDP त्यहाँ तपाईहरुको गरे जस्तो इकोनोमिक सर्वेहरुमा GDP को जुन फिगरहरु दिएको हुन्छ त्यहाँ दुईटै रूपमा दिएको हुन्छ GDP मार्केट प्राइस GDP फ्याक्टर कस्ट को रूपमा दिएको हुन्छ फ्याक्टर कस्टले चाहिँ बेसिकली त्यही त्यसरी बुझ्न पर्यो हामीले त्यसमा इन्भल्भ भएका फ्याक्टरहरुले पाएको अर्निङ्सका हिसाब किताबले हामीले प्रोडक्सनको हिसाब किताबले त्यो कस्ट हो हैन त्यसरी बुझ्छ त्यसले GDP can be defined as the total market value of currently produced final goods and services value within the अब GDP भन्ने बित्तिकै त within geographical boundary or territory भन्ने बुझाउँछ किनभने त्यो हामीले त्यो धेरै चोटी पनि भनेका छौं ग्रोस डोमेस्टिक प्रोडक्ट्स भन्ने बित्तिकै त त्यसमा डोमेस्टिक भन्ने टर्मले त बाउन्ड्री भन्ने कुरा बुझाउँछ त्यो बाउन्ड्रीका कुराहरु गर्छ यसले एउटा देशको सीमाना भित्र जे जति पनि प्रोडक्सनहरु हुन्छ गुड्स एन्ड सर्भिसेसहरु त्यसको मार्केट भ्यालु हो लेट y बी द GDP अनि यो यही हामीले भनिसकेका छौं GDP computed with the help of currently produced final goods and services respective prices यो सबै हामीले भनिसकेका छौं यसमा चाहिँ अब यसलाई के रे अर्को पार्टबाट पनि एक्सप्लेनेसन हुन्छ त्यो चाहिँ माथि सिधै PIQI भनेर जुन जसरी भन्छौं समेसन PIQI भनेर लेख्छौं हो त्यो चाहिँ अब प्रोडक्ट मेथड हो तर एट द सेम टाइम अब त्यसलाई एक्सपेन्डिचर टाइपको मेथडबाट चाहिँ हामीले त्यसलाई क्याल्कुलेट गर्न सक्छौं अथवा सेक्टरल हिसाब किताबले भनौं न त्यसमा चाहिँ जस्तो कन्जम्सन एक्सपेन्डिचर C अनि के रे बिजनेस एक्सपेन्सेस दैट इज I
हैन गभर्नमेन्ट एक्सपेन्डिचर्स दैट इज G फरेन सेक्टर दैट इज X minus M भनेर C plus I plus G plus X minus M गरेर पनि चाहिँ त्यो GDP को भ्यालु क्याल्कुलेट गर्न चाहिँ सकिन्छ भनेको तीनवटा मेथडहरु भए हाम्रा यो अहिलेको हामीले एक्सपेन्डिचर मेथडको जस्तो भयो अनि चाहिँ प्रोडक्ट मेथडको सिधै PI QI गर्दाखेरि भइहाल्यो र यतापटि इन्कम मेथडबाट चाहिँ हामीले वेज स्यालेरीजहरु गरेर चाहिँ फ्याक्टर कस्टको रूपमा हामी क्याल्कुलेट गर्न सक्छौं त्यसरी त्यसले गर्दा तपाईहरुले कहीं फर्मुलामा जीडीपी कसरी क्याल्कुलेट हुन्छ जीडीपी इक्वल टु C plus I plus G plus X minus M पनि लेखेको देखिन्छ अनि यो PI QI where I equal to 1 to N भनेर पनि लेखेको देख्न सकिन्छ अनि चाहिँ यही हो फर्मुला त्यो चाहिँ समिङ अप द एक्सपेन्डिचर्स मेड बाइ 4 इकोनोमिक एजेन्ट्स अन फाइनल आउटपुट भनेर दिएको छ त्यसमा जीडीपी एनपी यहाँ त बुझिहाल्नुहुन्छ यसमा C plus I plus G plus X minus M अथवा त्यही X minus M लाई NX भनेर पनि लेख्न सकिन्छ नेट एक्सपोर्ट भन्न खोजेको हो अब कन्जम्सन एक्सपेन्डिचर्स ग्रस बिजनेस इन्भेस्टमेन्ट के रे त्यो त्यसको डिफाइन हो त्यो चाहिँ I भनेको के हो अनि चाहिँ G भनेको के हो भनेर देखाइदिएको हो त्यसमा GDP factor cost can be obtained by summing of the factor remunerations within the geographical boundary. यो चाहिँ अघि पनि मेन्सन गरिसकेका छौं हामीले टोटल फ्याक्टर अर्निंग्स जीडीपी फ्याक्टर कस्ट को रूपमा चाहिँ टोटल फ्याक्टर अर्निंग्स भनिसकेपछि त्यो वेज स्यालेरीज त्यो सबै गर्दाखेरि अब जीडीपी के रूपमा भन्नु पर्यो भनेदेखि चाहिँ त्यो डिप्रिसिएसन पनि जोडिन्छ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईले नेट को रूपमा पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ नेट डोमेस्टिक प्रोडक्ट को रूपमा क्याल्कुलेट गर्नुभयो भनेदेखि चाहिँ you have to subtract the part of depreciation हैन तर यदि जीडीपी लाई जीडीपी एफसी को रूपमा भन्नु पर्यो भनेदेखि चाहिँ टोटल फ्याक्टर अर्निंग्स प्लस डिप्रिसिएसन जोड्दाखेरि चाहिँ त्यो जीडीपी फ्याक्टर कस्ट हुने भयो र एक्टर अर्निंग्स इन्क्लुड भयो भने छ कम्पेन्सेसन अफ एम्प्लोइज त्यो के हो अर्निंग्स भन्दाखेरि कम्पेन्सेसन अफ एम्प्लोइज भनेर जुन मेन्सन गर्छौं हामी त्यो भनेको चाहिँ वेज एन्ड स्यालेरीज हो कम्पेन्सेसन अफ एम्प्लोइज भने अपरेटिङ सरप्लस भनेको छ त्यसमा रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट भनेको छ खाली टर्मिनोलोजीहरु मात्रै हो यो कम्पेन्सेसन अफ एम्प्लोइज अपरेसन एम्प्लोय सरप्लस अनि त्यसपछि मैले अघि भने अरु खालका अर्निंग्सहरु पनि होला नि त्यहाँ प्रोप्राइटर्स इन्कम भन्ने मिक्स्ड इन्कम फ्रम सेल्फ इम्प्लोयमेन्ट भन्ने हो यस्ता यी साना साना इन्कमका कम्पोनेन्ट्सहरुलाई पनि चाहिँ हामी त्यसमा जोड्छौं टोटल फ्याक्टर अर्निंग्स भनेको जीडीपी फ्याक्टर कस्टको रूपमा भन्नु पर्यो भनेदेखि चाहिँ डिफरेन्ट टाइपको अर्निंग्सहरु अर्निङ को साइडबाट भने जीडीपी एफसी इक्वल टु चाहिँ सीओई प्लस ओएस प्लस प्रोप्राइटर्स इन्कम प्लस डिप्रिसिएसन चाहिँ त्यसमा भइसकेपछि चाहिँ जीडीपी फ्याक्टर कस्ट हुने रहेछ हैन जीडीपी फ्याक्टर कस्ट डिप्रिसिएसन किन जोडियो भन्दाखेरि चाहिँ वी आर क्याल्कुलेटिङ नेशनल इन्कम अथवा यसलाई चाहिँ ग्रस को टर्ममा भएको हुँदाखेरि चाहिँ हो यदि त्यसैलाई नेट को रूपमा एक्सप्लेन गर्ने हो भनेदेखि चाहिँ त्यो पार्टलाई चाहिँ सबट्र्याक्ट गर्नुपर्छ GDP MP and GDP FC may not be equal to each other due to net indirect taxes भन्छ यहाँ एउटा टर्म मैले अघि भनेको थिएँ एउटा टर्मले गर्दा दुईटाको बीचमा डिफरेन्स हुन्छ त भ्यालु GDP MP र GDP FC को बीचमा के फरक छ व्हाट इज द डिफरेन्स बिट्विन GDP MP and GDP FC भन्न सक्छ GDP FC कसरी क्याल्कुलेट भयो GDP MP कसरी क्याल्कुलेट हुन्छ त्यो त भनिसक्यौ हामीले तर GDP MP बाट GDP FC कसरी जाने त्यस भ्यालुबाट यो त्यसमा डाइरेक्टली कसरी जाने भन्नको लागि चाहिँ त्यहाँ एउटा आइटम छ त्यो नेट इन्डाइरेक्ट ट्याक्स त्यसले चाहिँ देखाउँछ नेट इन्डाइरेक्ट किनभने मार्केट प्राइसमा चाहिँ इन्डाइरेक्ट ट्याक्स जोडिया हुन्छ त्यो तपाईहरुले बुझ्नुहुन्छ कुनै पनि चीजको चाहिँ मार्केट प्राइस भनियो भनेदेखि चाहिँ एमआरपी भन्नुको अर्थ चाहिँ त्यहाँ इन्डाइरेक्ट ट्याक्सहरु हुन्छन् भनिसकेपछि चाहिँ त्यो इन्डाइरेक्ट ट्याक्स गभर्नमेन्टमा जान्छ त्यो इम्प्लोइजहरुमा अथवा अरु फ्याक्टरहरुमा जाँदैन त्यो अरु फ्याक्टरहरुमा नजाने भएको कारणले गर्दाखेरि चाहिँ दैट पार्ट शुड बी सबट्र्याक्टेड सो दैट द मेन कम्पोनेन्ट मतलब मेन आइटम जसले चाहिँ जीडीपी एमपी र जीडीपी एफसी लाई फरक देखाउँछ त्यो भनेको चाहिँ यही नेट इन्डाइरेक्ट ट्याक्स हो भनेको ज जीडीपी एमपी एक्सिड्स जीडीपी एफसी बाइ द अमाउन्ट अफ एनआईटी मीन्स नेट इन्डाइरेक्ट ट्याक्स यो बुझ्दै हुनुहुन्छ है बुझ्दै हुनुहुन्छ नि यो जीडीपी एमपी र जीडीपी एफसी बुझ्नुहुन्छ सर ल ठीक छ हैन त्यो एउटा इन्डाइरेक्ट ट्याक्स चाहिँ इन्डाइरेक्ट ट्याक्स भनेर भनिन्छ त्यो नेट इन्डाइरेक्ट ट्याक्स भनिसकेपछि किनभने त्यहाँ सब्सिडिज पनि गभर्नमेन्टले प्रोवाइड गरे होला त्यो पार्टलाई सबट्र्याक्ट गरेपछि चाहिँ त्यो नेट इन्डाइरेक्ट ट्याक्स भनेको त्यो चाहिँ जोस इन्डाइरेक्ट ट्याक्सले चाहिँ दुईटाको बीचमा चाहिँ एउटा पुलको जस्तो काम गर्ने पुलको भनौँ त्यो कम्पोनेन्टले चाहिँ दुईटालाई छुट्याउँछ इट इज बिकज द बिजनेस फर्म्स पे इन्डाइरेक्ट ट्याक्स टु गभर्नमेन्ट एन्ड रिसिभ सब्सिडिज भनेको छ त्यो अघि नै मैले भने उसले डाइरेक्ट ट्याक्स तिरेको हुन्छ र सब्सिडिज पनि रिसिभ गरिराखेको हुन सक्छ
त्यसले गर्दा त्यो सब्सिडिजको पार्टलाई चाहिँ सबट्र्याक्ट गरिसक्यो त्यो नेट इन्डाइरेक्ट ट्याक्स भन्न खोजेको त्यो चाहिँ द डिफरेन्स बिट्विन इन्डाइरेक्ट ट्याक्स एन्ड सब्सिडिज गिभ्स एनआइटी भनेर लेखेको छ त्यहाँ नेट इन्डाइरेक्ट ट्याक्स जस्तो गभर्मेन्टले चाहिँ 100 अथवा बिजनेस अर्गनाइजेसनले 100 ट्याक्स तिरे होला गभर्मेन्टलाई इन्डाइरेक्ट ट्याक्सको रूपमा र 10 रुपैयाँ चाहिँ सब्सिडिज प्राप्त गरे होला भनिसकेपछि त अब नेट इन्डाइरेक्ट ट्याक्स भनिसकेपछि त त्यो 10 रुपैयाँलाई त्यहाँ घटाउनु पर्यो 100 बाट 10 घटाइसकेपछि जुन 90 हुन्छ त्यो चाहिँ एनआइटी हो नेट इन्डाइरेक्ट ट्याक्स त्यस पछाडि चाहिँ हामी अब द एनआइटी जेनरेट ओन्ली द व्हेन गुड्स आर प्रोड्युस्ड एन्ड सोल्ड इन द मार्केट भन्छ त्यो त्यतिखेर मात्र एप्लिकेबल हुन्छ यो चाहिँ प्रोडक्सन गर्ने बित्तिकै त सबै चिजहरुमा त एनआइटी इन्क्लुड हुँदैन त्यो जब मार्केटमा सेलिङ हुन्छ भने त्यतिखेर मात्रै हो therefore the NIT is already included in the GDPMP and GDM this amount is not included in GDPFC so NIT is balancing amount to GDP and GDPMP equal to GDPFC plus NIT अथवा GDPFC equal to त्यसमा सबट्र्याक्ट गरिसकेपछि चाहिँ NIT equal to त्यसमा सब्सिडी सबट्र्याक्ट गर्ने हो ठीक छ नि यहाँसम्म यो किन भन्दाखेरि जीडीपी भन्दाखेरि हामीले चाहिँ अब जीडीपीएमपी जीडीपीएफसी भन्न पर्यो दुईटाको बीचको फरक के हो भन्ने खालको कुराहरु पनि बुझ्न पर्छ अब यहाँ कन्सेप्ट अफ जीडीपी भनेको छ अब यो त धेरै चोटी हामीले भनि पनि सकेका छौं यो बेसिकली जियोग्राफिकल बाउन्ड्रीका कुराहरु यसले मेन्सन गर्छ जियोग्राफिकल बाउन्ड्री भित्र चाहे आफ्नो देशका फ्याक्टरले गरेको होस् चाहे फरेन फ्याक्टर्सले गरे होस् हो त्यसको प्रोडक्सनको टोटल भ्यालु चाहिँ दैट इज जीडीपी हो त्यो चाहिँ त्यो चाहिँ फ्याक्टरसँग भन्दा पनि यसको कन्सर्न चाहिँ जियोग्राफिकल बाउन्ड्रीसँग हुन्छ त्यसले गर्दा यसलाई डोमेस्टिक भन्ने टर्म युज गर्ने कारण चाहिँ त्यो र यो चाहिँ 1 इयर अफ टाइम पनि मेन्सन गरेको छ 1 वर्षको पिरियडमा भन्ने खालको कुरा त्यस्तै चाहिँ अब मार्केट भ्यालु भन्ने खालको कुराले चाहिँ यो चाहिँ हामीले अब धेरै चोटी भनिसकेका छौं मार्केट अलवेज वी हैव टु एक्सप्रेस इट इन टर्म्स अफ मार्केट प्राइस किनभने भोल्युमले मात्रै चाहिँ जस्तो कति प्रोडक्सन भयो भोल्युमले मात्रै चाहिँ भोल्युम क्याल्कुलेटरलाई सम अप गर्न पनि सकिदैन त्यसले गर्दा अलवेज वी हैव टु एक्सप्रेस इट इन मार्केट प्राइसेस त्यही मेन्सन गर्न खोजेको यसमा इफ द गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड हैव नो मार्केट भ्यालु then such goods and services produced have no market value then such goods and services are not included in GDP accounting भन्छ जुन चाहिँ चीजहरुलाई चाहिँ मार्केट इन टर्म्स अफ मार्केट भ्यालु एक्सप्रेसन गर्न सकिदैन that cannot be accounted in GDP the child rearing services performed by mother without pay has child caring भन्न खोजे होला त्यो caring rearing जस्तो गर्छ child caring services performed by mother without pay has no market value but if it was performed by any caretaken with pay भनेको छ अब कसैलाई लगाइया छ भने उलाई पे गरिन्छ त्यतिखेर त्यसको मार्केट भ्यालु हुन्छ त्यो चाहिँ नेशनल इन्कममा आउँछ भन्न खोजेको त्यति मात्रै हो जीडीपी मा आउँछ सर यो जीडीपी मा सर न्यू इन्भेस्टमेन्ट त एड हुन्छ हैन सर हो न्यू इन्भेस्टमेन्टले गरेका एक्सपेन्स नयाँ इन्भेस्टमेन्ट भयो भने मात्रै हो त्यो चाहिँ अलरेडी भइसकेको इन्भेस्टमेन्ट हुँदैन जस्तो यो वर्ष कति इन्भेस्टमेन्ट भयो भन्ने खालको कुराहरु हो जस्तो हामी एक्सपेन्डिचर एप्रोचमा त C+I भनेर भन्छौं नि त कन्जम्पसन एक्सपेन्डिचर यही वर्ष गरिएको कन्जम्पसन एक्सपेन्डिचर्स भयो यही वर्ष गरिएको चाहिँ इन्भेस्टमेन्ट भयो हैन त्यो चाहिँ त्यो त्यसरी हामीले हेर्छौं यही वर्ष गरेको गभर्नमेन्ट एक्सपेन्सेसहरु भयो हो त्यसरी क्याल्कुलेट हुन्छ त्यो एक्सपेन्डिचर मेथड इन्भेस्टमेन्टको हिसाब किताबले तर हामी जब प्रोडक्ट मेथड हजुर अनि हाम्रो हजुर भन्नुस् त यो सर अनि हाम्रो कन्ट्रीमा त इन्भेस्टमेन्टको कुरा त अलि न्यू इन्भेस्टमेन्ट हुनुपर्छ त जीडीपी भनेको न्यू 1 वर्षको भित्रको त 10 बुझे कि सर यो जुन यो रियल एस्टेटको केसहरु छ नि सर यो गोल्ड सिल्भर छोडेर ल्यान्ड र बिल्डिङको ल्यान्डको पनि त भाउ एप्रिसिएट भइराख्छ नि त अनि त्यो पनि न्यू इन्भेस्टमेन्ट नभए पनि इन्भेस्टमेन्ट के भन्ने सर त्यसलाई चाहिँ अब त्यो चाहिँ अब जनरली इन्भेस्टमेन्टले चाहिँ के भन्छ भने त्यो त खाली भ्यालु बढ्या मात्रै हो त्यो एक्जिटिज नै हो त्यो क्यापिटल एउटा क्यापिटल मात्रै हो हैन त्यसको भ्यालु बढ्या मात्रै हो त्यसले गर्दाखेरि अब एक्जिस्टिङ बिल्डिङ अथवा चाहिँ के अरे एक्जिस्टिङ रियल इस्टेटको केसमा पनि खाली भ्यालु एप्रिसिएट भएको मात्रै हो नयाँ क्रिएट भएको त होइन नयाँ क्रिएट भएको हुनु पर्यो के नयाँ चाहिँ तपाईले नयाँ के अरे नयाँ भनौं नयाँ गाडी नयाँ मेसिन हैन हो त्यस्तो टाइपमा भएको इन्भेस्टमेन्टहरुको कुराहरु चाहिँ यसमा हुन्छ तपाई अलरेडी छदैछ त्यसको खाली भ्यालु एप्रिसिएट मात्रै भएको छ भन्दाखेरि चाहिँ त्यतिखेर त्यसको हुँदैन
त्यो चाहिँ नेसनल इन्कमको नयाँ प्रोडक्सन हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा एउटा अर्को पनि टर्म छ त्यहाँ बिचमा आउला पनि यसमा हैन, त्यो तपाईहरुले सुन्नु पनि भएको छ। करेन्ट प्राइस र चाहिँ त्यस अथवा त्यसलाई चाहिँ रियल जीडीपी को रूपमा गर्ने कि के अरे नोमिनल को रूपमा नोमिनल र के अरे रियल भन्ने बुझ्नु भएको छ नि त। रियलले चाहिँ के भन्छ भने बेसिक प्राइसमा हेर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ भन्छ। करेन्ट प्राइसले दिएको भ्यालु चाहिँ खास एक्चुअल भ्यालु होइन। कहिलेकाहीँ के छ भने तपाईले प्रोडक्सन अथवा नयाँ केही गर्नु भएकै छैन, खालि प्राइस मात्रै बढेको छ, त्यसले गर्दा जीडीपी को भ्यालु चाहिँ धेरै बढेको जस्तो देखिन्छ। त्यस्तो खालको केसहरु पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हो त्यो त्यसले गर्दा त्यो जुन नेसनल इन्कम जुन तपाईले अघि भन्नुभयो जस्तो रियल इस्टेटको केसमा त्यसलाई इन्भेस्टमेन्टको रूपमा लिइदैन। त्यो चाहिँ त्यो खालि भ्यालु बढ्या मात्रै हो। त्यो चाहिँ हैन, त्यसले नयाँ चीजहरु क्रिएट गरे हुनु पर्यो, नयाँ प्रोडक्सन भएको हुनु पर्यो, नयाँ चाहिँ इन्भेस्टमेन्ट नयाँ क्यापिटल जोडिएको हुनु पर्यो। नयाँ क्यापिटल के एड भएको छ भन्दाखेरि चाहिँ ओके त्यसलाई चाहिँ हामी इन्भेस्टमेन्ट एक्सपेन्डिचर्स भनेर भन्छौँ। नभएदेखि चाहिँ अलरेडी एक्जिस्टिङ जुन क्यापिटल हो त्यो चाहिँ नेसनल इन्कममा त्यो किनभने एकपल्ट पहिले जोडिसकिया छ, त्यो हरेक वर्ष त्यो चिज आउँदैन। त्यसले गर्दा नयाँ चिजहरु जेनेरेट नयाँ क्रिएसन भएको छ भने यो वर्ष भएको छ भने मात्रै हामी चाहिँ त्यसलाई नेसनल इन्कममा लिन्छौँ। थ्योरेटिकली यस कन्सेप्ट यसको यही नै हो। ठीक छ हस् है त। त्यस्तै अब अरु कुराहरु पनि जस्तो के कुराहरु इन्क्लुड हुँदैन भन्ने कुरा जस्तो अन्डरग्राउन्ड इकोनोमी एन्ड इलिगल एक्टिभिटी सच एज ड्रग डिलिङ, प्रोस्टिट्युसन, ग्याम्बलिङ हैव नो मार्केट भ्यालुज एन्ड शुड बी इन्क्लुडेड इन जीडीपी। अन्डरग्राउन्ड इकोनोमी भने बुझ्नुहुन्छ, धेरै चीजहरु चाहिँ भइरा हुन्छन् तर त्यसलाई चाहिँ त्यसको कुनै मार्केट भ्यालु कुनै फर्मलाइज भएको हुँदैन, फर्मल सेक्टरमा आएको हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई पनि चाहिँ हामी एक्सक्लुड गर्छौं। लाइकवाइज अदर सम अनरिपोर्टेड हाउसहोल्डको कन्ट्रिब्युसन हजुर त्यही त हाउसहोल्ड वुमनको कन्ट्रिब्युसन छ एउटा 25% भनेर छ कुन होटलले वुमनको कन्ट्रिब्युसन टोटल जीडीपीमा हो अन्डरग्राउन्डको चाहिँ यति छ, यति बराबरको छ भन्ने हो हैन। जस्तो भनौं न अब नेपालको चाहिँ अहिले करिब 35-36 खरबको चाहिँ नेपालको जीडीपी हो हैन। त्यसमा चाहिँ अब अन्डरग्राउन्ड इकोनोमी नै कति पर्सेन्ट छ कति भन्दै छ। अन्डर डेभलप कन्ट्रीमा त धेरै चीजहरु सिस्टमेटाइज भएको हुँदैन, त्यति बराबरको चाहिँ अन्डरग्राउन्ड इकोनोमी छ भन्न खोजेको हो के। त्यो चाहिँ त्यसले त्यो जीडीपीमा त्यति कन्ट्रिब्युसनै गरेको छ भन्नु भन्दा पनि किनभने त्यो त रेकर्ड गरिएकै छैन, रेकर्डै भएको छैन, त्यति बराबरको चाहिँ अन्डरग्राउन्ड इकोनोमी छ नेपालमा। त्यसले गर्दा त्यसलाई सिस्टमेटाइज गर्नुपर्छ भन्ने कुराहरु आउँछ नि त कहिले कहिले। त्यो त्यसले गर्दा नेसनल इन्कम भित्र अथवा जीडीपी भित्र त्यो चाहिँ क्याल्कुलेसन भएको हुँदैन हैन। अहिले चाहिँ त्यति कन्ट्रिब्युसन छ भने फर्मल्ली कन्ट्रिब्युसन भएको होइन, त्यो चाहिँ खालि त्यति बराबरको छ है। मानिलियो 35 खरब हो भनेदेखि चाहिँ अब भनौं न 20% छ भने नि झनै चाहिँ 70 अरब जति त के अरे अन्डरग्राउन्ड इकोनोमी छ भन्न खोजेन हो त्यो त, त्यस्तो भन्न खोजे हो त्यो। Likewise, others on some unreported activities, although they are legal but hidden from government record keeping, avoiding tax is also not included in GDP accounting भने हुन्छ। अब त्यो सबै चीजहरु चाहिँ इलिगलै नहुन पनि सक्छ, लिगलै पनि होला हैन कतिपय सेक्टरहरु। तर अब गभर्नमेन्ट जस्तो भनौं न अब एग्रिकल्चरकै पनि त सबै चीजहरु त अब रेकर्डमा ल्याउन सकिएको हुँदैन। कतिपय सेल्फ कन्जम्पसनको लागि चाहिँ एग्रिकल्चर गरिराखेको हुन्छ हो, त्यस्तो चीजहरु त्यो त इलिगल त होइन, लिगल नै हो। अनि अब साना साना एकदमै पेटी के अरे ट्रान्जेक्सनहरु पेटी प्रोडक्सनका कुराहरु हुन्छन् हो, त्यस्ता चीजहरु पनि गभर्नमेन्ट सिस्टममा आएको हुँदैन, रेकर्डमा आउन सकेको हुँदैन। त्यो इलिगल नभए पनि चाहिँ त्यो पनि नेशनल इन्कम भित्र इन्क्लुड गर्न सकिएको हुँदैन। त्यसले गर्दाखेरि के भनिन्छ भन्दाखेरि चाहिँ अन्डर डेभलप कन्ट्रीमा ब्याकवर्ड कन्ट्रीमा चाहिँ जुन जीडीपी को क्याल्कुलेसन हो त्यो चाहिँ प्रोपर नहुन सक्छ भन्छ क्या त्यो। In the same manner, other some important components of economic activity that does not pass through markets are the value of the services provided by government, such as defense, public education, and building and maintenance of the building and roads, bridges. Okay, the market related China bandekhi. The values of these components are also not considered in GDP accounting from product side. However, the expenses made by government except transfer payments. यो चाहिँ अब कुन कतातिर राख्ने एक्सपेन्डिचरबाट राख्ने हो कि यता प्रोडक्टबाट राख्ने हो कि भन्ने कुराको एक्सप्लेनेसन मात्रै हो सामान्यतया। अब यहाँ एउटा भनेको छ न्यूली प्रोड्युस्ड गुड्स एन्ड सर्भिसेस, जुन अघि हामीले डिस्कसन गर्यौं। बेसिकली यसमा न्यूली प्रोड्युस्ड गुड्स एन्ड सर्भिसेस हो, यहाँ लेखा पनि छ यसमा। न्यूली, फर एक्जाम्पल, द मार्केट भ्यालु अफ न्यूली कन्स्ट्रक्टेड हाउस वुड बी included in GDP, but the sale value of old house
भनेको सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन छ भन्दाखेरि चाहिँ त्यतिखेर त्यो चाहिँ जिडिपीमा इन्क्लुड हुँदैन। त्यो कुरा अघि हामीले भन्यौँ। त्यो अब रियल इस्टेटको केसमा पनि त्यही हो, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ ट्रान्सफर हुन्छ भन्दाखेरि त्यतिखेर त केही कुनै नयाँ क्रिएसन भएको त होइन। अन्त भ्यालु अफ द सर्भिसेस अफ रियल इस्टेट भनेको छ यहाँ, as in involved in the sale of the used house becomes a part of GDP, but because those services are provided in the current year भने यहाँ के भनेको छ भने भ्यालु अफ सर्भिसेस, त्यो भ्यालु अफ सर्भिसेस भनेर मेन्सन गरेर हुन्छ, त्यसको टोटल भ्यालु चाहिँ त्यसमा इन्क्लुड हुँदैन त्यसमा चाहिँ भन्ने कुराहरू गर्छ। जस्ट न्यूली प्रोड्युस्ड गुड्स एन्ड सर्भिसेस हुन पर्यो भन्ने खालको कुराको लागि एक्सप्लेनेसन हो। अनि फाइनली गुड्स एन्ड सर्भिसेस भनेको छ त्यहाँ two types of goods and services are produced during the reporting period. These goods and services may be classified as intermediate and intermediate goods हरूलाई हामी एक्सक्लुड गर्छौँ भनेको छौँ अघि नै। इन्टरमिडिएट गुड्सहरू भनेपछि जस्तै भनौँ न वेट र फ्लोरको अथवा जुन अल्टिमेट गुड्स हुन्छ त्यो चाहिँ फाइनल हो। त्योभन्दा त्यसलाई बनाउनलाई भने जुन र मेटेरियल्सहरू अगाडिका चिजहरू छन् ती सबै चिजहरूलाई हामी एक्सक्लुड गर्छौँ भन्न खोजेको। यहाँ सुगर केनको एउटा इक्जाम्पल छ, सुगर केनबाट सुगर बन्छ, त्यो चाहिँ एउटा र मेटेरियल छ सुगर केन, त्यसले गर्दा सुगर केनको भ्यालु चाहिँ त्यो द्याट इज द कस्ट अफ इन्टरमिडिएट गुड्स हो, त्यो द्याट इज एक्सक्लुडेड। द सर्भिस अफ ट्रक कम्पनी टु डेलिभर द सुगर केन फ्रम फार्म ल्यान्ड टु सुगर मिल इज अल्सो इन्टरमिडिएट सर्भिसेस। द भ्यालु अफ इन्टरमिडिएट गुड्स एन्ड क्यानट बी इन्क्लुडेड इन जिडिपी भनेको छ। ओके, यो हामीले भनिसक्यो। त्यसका धेरै एक्जाम्पलहरू छन्, तल अर्को वेटको पनि एक्जाम्पल रहेछ त्यसमा। यो इन्टरमिडिएट गुड्समा नि सर हजुर कुनै कुनै इन्टरमिडिएट गुड्स पनि त फाइनल गुड हुन्छ नि होइन, जस्तो त्यसलाई चाहिँ अब यस्तो हो के, त्यसबाट त्यसलाई अल्टिमेट अब यसो हो कि त्यसलाई कतिखेर इन्टरमिडिएट भन्ने कि फाइनल भन्ने कुराहरू आउँछ होइन। अब त्यो इन्टरमिडिएट गुड्सबाट अर्को स्टेपमा फेरि जाँदैन प्रोडक्सनमा भनेदेखि त्यही फाइनल त्यही फाइनल भयो। जस्तै भनौँ हामी सुगर केन चाहिँ हामी त्यत्तिकै सुगर केन खान थाल्यौँ भनेदेखि चाहिँ हो त्यतिखेर त त्यसलाई के भन्ने, त्यो त फाइनलै हो। हामीले कन्जम्सन गर्नु त्यसबाट अर्को केही चिज बनाएका छैनौँ, त्यसबाट अर्को कुनै चिज बन्छ भनेदेखि चाहिँ अब त्यो त त्यतिखेर त्यो इन्टरमिडिएट भयो नि त। अनि न त्यो फाइनल अर्को चिज हामी बनिसकेको चिज नै खान्छौँ, हामी त्यो सुगर खान्छौँ होला, सुगर कन्ज्युम गर्छौँ हामी भनिसकेपछि त्यो सुगर केन त्यतिखेर इन्टरमिडिएट भयो। इन्टरमिडिएटै इन्क्लुड त हुँदैन नि त। इन्टरमिडिएट किन त्यसलाई भनेको भन्दाखेरि चाहिँ त्यसलाई हामीले कन्ज्युम गर्दैनौँ डाइरेक्टली, त्यसलाई त हामी अर्को कुनै चिज बनाउँछौँ त्यसबाट भनेदेखि त्यसलाई इन्टरमिडिएट भने न हो। जस्तो गहुँ पिठो र त्यसपछि ब्रेड बन्छ, त्यतिखेर पिठोलाई हामी किन इन्टरमिडिएट भने हो भन्दाखेरि चाहिँ अब पिठो डाइरेक्टली हामी कन्ज्युम गर्दैनौँ भन्ने हिसाब किताबले हो। पिठोलाई त हामी ब्रेडमा हामी कन्भर्ट गर्छौँ, त्यतिखेर चाहिँ पिठो इन्टरमिडिएट भयो होइन। अब हामी चाहिँ पिठो नै कन्ज्युम गरिरहेछौँ, ब्रेड सेट बनाउँदैनौँ, पिठोलाई नै हामीले कन्जम्सनमा हामी युज गर्छौँ भनेदेखि त्यतिखेर चाहिँ त्यसको इन्टरमिडिएट भने त अथवा सुरुको प्राइमेरी जुन छ वेट त्यही नै हो, प्राइमेरी अथवा इन्टरमिडिएट हो त्यो। त्यसले गर्दाखेरि चाहिँ जे चिज अल्टिमेट कन्जम्सनको लागि तयार हुन्छ, बनाउनको लागि त्यो प्रयोग गरिन्छ हो, त्यो नै इन्टरमिडिएट हो होइन। त्यसले गर्दाखेरि चाहिँ इन्टरमिडिएट अब किन त्यसो गरे हो भन्दाखेरि चाहिँ त्यो डबल काउन्टिङ ट्रिपल काउन्टिङ नहोस् भनेर न हो त्यो, यो सबै गरे त। किनभने हामी पिठोको पनि दाम के अरे भ्यालु जोड्ने, गहुँको पनि दाम जोड्ने र अल्टिमेटली ब्रेडको पनि जोड्ने गर्दाखेरि त त्यो भ्यालु त एकदमै अनड्युली इन्फ्लेटेड हुन्छ। त्यसले गर्दा त्यो त ट्रु नेसनल फिगर नहुन सक्छ। ठिक छ होइन सर? अब माइक्रोको क्लास 9 बजेदेखि माइक्रोको 9 बजे भनेको छ। ए ल ल ल आज 7 बजे आउनु भएन के अरे सर, आउनु भएन आज भेषा सर म्याथ क्लास भयो बिहान। म्याथ सी भयो बिहान। ए ल ल उसो म छोडौँ त आजलाई, भोलि 8 बजे आउनुहोस् है त सबैजना। आज 8 बजे ठ्याक्क आयो। ल ल ल है त ल ओके ल थ्याङ्क यू।